क्यामेरा सर हजुर सर हजुर ए क्यामेराले सबै क्याच गर्छ हजुर सर खिच्नु पर्छ कि आफै अटोमेटिक अटोमेटिक गर्दा नि खिच्नु पर्छ सर हेलो नमस्ते सबैजनालाई आज चाहिँ हामी रुकुमकोटदेखि सल्यानको यात्रामा छौँ काकु भतिज होइन र आज हामी चाहिँ सल्यानको रुकुम र सल्यानको सिमानामा जाने हाम्रो चाहिँ उद्देश्य रहेको छ त्यहाँ एउटा म्युजिक भिडियोको सुटिङ हुने भएको कारणले गर्दा हामी त्यहाँ एउटा क्यामराम्यानको रूपमा हामी त्यहाँ जाँदैछौँ र अब लगभग हामी रुकुमकोटबाट अलिकति 8-10 किलोमिटर टाढा आइसकेका छौँ र अहिले हामी यो सानीभेरीको किनारतिर लागिरहेका छौँ अर्को एउटा नयाँ बाटोमा यो मध्य पहाडी हाइवेले छोडेर यो सानो ग्रामीण रोडमा हामी लागिराखेका छौँ र के हुन्छ बाटोमा हेर्दै जानु होला यो भिडियो हामी खिच्दै जानेछौँ हामी चाहिँ आज सानीभेरीको किनारमा हिँडिरहेको अवस्था छ यो हाइवेमा मात्रै कति हिँड्नु भनेर आज नयाँ बाटो आएको एकदमै अप्ठ्यारो रहेछ अलिक ढिलो हुने चाहिँ सङ्केत देखिएको छ र बाइकको पनि टायर चाहिँ चुक्ता भइसकेको अवस्था त्यसैले धेरै चाहिँ दौडाउनु मिलिरहेको छैन र हिँडिरहेका छौँ के हुन्छ अगाडि हेर्दै जानु होला भिडियो चाहिँ खिचिराख्नेछौँ यो पुरानो बाटो हो यो जिटिजेट भन्ने एउटा विदेशी प्रोजेक्टले चाहिँ बनाएको बाटो र हाम्रो रुकुमकोटमा चाहिँ पहिलोपटक पुगेको बाटो त यही हो माथिको बाटो चाहिँ नेपाल सरकारले बनाएको बाटो हुनुपर्छ मध्य पहाडी खोकमार्दै यो बाटोमा आजभोलि चाहिँ धेरै गाडीहरू नहिच्ने भएको कारणले गर्दा पुरानो अवस्थामा गइसकेको अवस्था छ धेरै वर्ष भयो म यो बाटोमा आएको अनि वाउ अनि आई लगभग 3-4 वर्षपछि यो बाटोमा आएको यस्तो हालत भइसकेको छ यो बाटो त है धपे भन्ने ठाउँ धपे भन्ने ठाउँ हो हाम्रो यो बाटोमा घोडा हेर्ने पनि भइसकेको छ यो घोडाले चाहिँ यो खतरले चाहिँ देख्ने कि हो बाइक देखेको छैन कहिले बाइकले धोका नदियोस् भन्ने प्रार्थना गरेको छु है त मैले किनभने मेरो बाइक चाहिँ गइसकेको छ टायर गइसकेको छ 3-3.5 वर्ष भइसक्यो बाइक लिएको टायर चेन्ज गरेको छैन एकदमै जुर्ने अवस्थामा आइसकेको अवस्था छ दामी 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 है आनन्द आउँछ हौ लास्टमा धोका धेरै छोड्यो कि भाइले दिन्छ टायर यस्तो त खान्छ नि त पात्नुहोस् जीवनमा जे नहोस् भने त्यही हुन्छ यार तर स्याट लास्टमा मेरो बाइक पनि पुग्यो बल्ल चाहिँ झुनेडा बजारमा पुग्यो चेक होला सायद चेक भयो अलिक ब्याड लक सर यो क्यामेरा सर हजुर सर हजुर ए क्यामेराले सबै क्याच गर्छ हजुर सर खिच्यो भने गर्छ खिच्नु पर्छ कि आफै अटोमेटिक अटोमेटिक गर्दा नि खिच्नु पर्छ सर के छ डकुमेन्ट देखाउने सर हजुर नमस्कार गाडी अगाडि पुगेछ तपाईँ साइड लगाउँदै किन हजुर काम छ लाइसेन्स सर अनि यो बिल बुक यो क्यामेरा हजुर लिएर चाहिँ क्यामेरा कहिलेकाहीँ यसो भिडियो बनाउने हुन्छ नि सर
त्यही भएर यहाँबाट त्यो सिमाना जानलाई कति मिनट लाग्छ सर? अब सिमाना जानलाई सल्यानपुर रुकुमको सिमाना हजुर हजुर लाग्दैन धेरै, 15-10 मिनट लाग्छ। ए हो र, ल अनि के सोध्नु अब? ओइ सुन्नुहोस् हजुर, राशि दाजुले के यो क्यामेरा हो तर फाइनल्ली हामी चाहिँ सल्यान र रुकुमको सिमानामा पुगिसकेका छौँ र अब यहाँबाट यो तल मुनिको बाटो जाने भन्ने कुरो आइरहेछ। एकजना सरले वेट गर्नुहोस् म त्यहाँ आउँछु अनि सँगै जाउँला भन्ने कुरो भइरहेछ, त्यही भएर हामी यहाँ अड्डेको अवस्था छ। यो यहाँ यो गेटदेखि उता चाहिँ सल्यान, त्यहाँदेखि यता यो रुकुम रहेको छ, पश्चिम रुकुम। अहिले दुईवटा रुकुम छ, पश्चिम रुकुम र पूर्वी रुकुम। यो पश्चिम रुकुम अनि यो गेटदेखि उता चाहिँ सल्यान र एकदमै कठिन यात्रा भन्नुपर्छ। धुलोको कुरै छोडौँ होइन, यो बाइकको हालत पनि यस्तो छ, मान्छेको त्यस्तो छ अनि यो बिग्रिएर सायद चाहिँ बिगारेर यो केटाले बिगारेर गयो लास्टमा सायद भन्ने मैले शङ्का लागिरहेछ होइन, तर होइन होला। यो के भयो आज चाहिँ हाम्रो ब्याड लक हुनुपर्छ, एकदम दुःख मात्रै पाइयो हेट अनि जानेर यो सायद बिग्रायो होला। यस्तो हुन्छ है केटा बाइक यात्रा गर्दा त्यो अगाडि चाहिँ गाडी अगाडि लाग्ने होइन, धुलो खुवाउने अनि पनि सायद बिग्रेकै कुरा भन्नुपर्छ। प्लस चाहिँ बाइक बिग्रिनु त भइहाल्यो होइन, बिग्रेर यो टायर पुरै लास्ट अवस्थामा गएर माछालाई यो बिग्रिएर पङ्चर भएर यो ट्युस्यु हालेर चाहिँ आइहाल्छ, तर पनि अझ फेरि पङ्चर हुनसक्ने सम्भावना चाहिँ छ भनेर मिस्त्रीले भने अवस्था छ। हेरौँ अब हाम्रो सुटिङको युनिट कहाँ पुग्यो, दाङदेखि एकछिन फोन गर्नुपर्ने अवस्था देखियो र अब म एकछिन दाङको टोलीलाई फोन गर्नु पऱ्यो। ल हाम्रो यो साइडतिर हेर्नु यसको फेरि नजारा सिन हेर्नु न, सिन लाग्यो धेरै राम्रो रहेछ ठाउँ सर, यो त धेरै राम्रो ठाउँ यार। अब कति टाढा हो सर? ए ल अगाडि हेर्नुहोस् तपाईँ, ल त जा गइहालौँ ठाउँमा जानु छ। अझ योभन्दा अलिकति अगाडि हो भन्नुहुन्छ सरले, ए यो सर अब हामी यतै कतै रेस्ट गर्ने हो कि स्कुल चाहिँ त्यही होला स्कुलमै गर्ने हो नि। ए स्कुल भनेपछि यहाँ यो त्यो स्कुलमा भोलि हो अरे बिहान 10 बजी खुलेपछि ओए भोलि खुल्दैन सायद, अब कोही विद्यार्थी दुई चारजनालाई हेरेर बनायो मात्रै, हामी कतै त्यहाँ होटलमा गएर रेस्ट गरौँ न है। ल हेर्नु झात हलाउँछ ल, खुट्टा लाउँछ ल, हलाउनै पर्ने होला खुट्टा लाउँछ सर, यो लाइट अलिक नेचुरल भएन धेरै पोली बाँच्दा कहीँ राम्रो भएन नि, यता हेरेको भन्दा एकातिर लाग्दो थियो अलिक गयो भन्दाखेरि बिर भन्ने ल लाइट नहलाउनु है लै त दिइहाल्छु दाउराले कान भएको जाम भएको थियो नि अघि कति भयो अघि त भएन केही भएन यहाँ त यो त बिहो चाहिँ भइसक्यो
गर्नु गर्यो बलराम भैँसी पालेर हेर्नु भएको थियो के नाच हाँसा पनि यो के साह्रो जाडो लागेको यहाँ मेरो पालो आइयो भनेर गाउँमा आएको थिएँ चप्पल यस्तो रहेछ हेर बा अब त आउँदैन अब हाम्रो यता तपाईँ काम गर्छौ अलिक पछि डाइग्न गर्नु है छिटो गर्दैछु